कसलाई हो शत्रु भनेर ठान्नु, आफ्ना दशै इन्द्रिय शत्रु मान्नु। कसलाई खुब मित्र भनेर जान्नु, आफ्ना दशै इन्द्रिय मित्र मान्नु। दरिद्र नाउ नरमा छ कसको, विशाल तृष्णा घरमा छ जसको। नमस्कार जोजुलोपा आदरणीय अभिभावकज्यूहरू, मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू। कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालित नेवा एफएम 106.6 मेगाहर्जबाट प्रसारण हुने रेडियो शिक्षा कार्यक्रममा कीर्तिपुर नगरपालिका वडा नम्बर 4 स्थित सशस्त्र प्रहरी बल कल्याणकारी सेवाबाट सञ्चालित नेपाल एपीएफ स्कुलबाट नेपाली विषय शिक्षक म केदार प्रसाद भण्डारी यहाँहरू सबैमा हार्दिक नमन गर्दछु। मेरो आवाजलाई यहाँहरूको रेडियो सेटसम्म पुर्याउन सहयोग गर्नुहुने नेवा एफएमका प्राविधिक मित्र युनिक साक्य भाइलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मलाई आशा छ भाइ बहिनीहरू रेडियो सेट अगाडि कापी, कलम, किताब जस्ता पाठ्य सामग्री सहित उपस्थित भइसक्नु भएको छ। मैले भनेका पाठसँग सम्बन्धित महत्त्वपूर्ण कुराहरूलाई आफ्नै सरल भाषामा टिपोट पनि गर्दै जानु होला है। म आदरणीय अभिभावकज्यूहरूलाई आफ्ना अन्य व्यस्ततालाई पनि केही समय थाती राखी आफ्ना नानी बाबुहरूको सिकाइ सहजीकरणमा सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। भाइ बहिनीहरू, हामी सबैलाई थाहा छ कोरोना भाइरस कोभिड-19 को महामारीको चपेटामा विश्व नै आक्रान्त बनेको छ। हाम्रो देश पनि चैत्र 11 गतेदेखि लकडाउनको अवस्थाबाट मुक्त भए पनि शैक्षिक संस्थाहरू बन्दकै अवस्थामा छन्। भाइ बहिनीहरूको शैक्षिक सिकाइ क्रियाकलापमा पनि बन्दकै अवस्थामा छ। आशा गरौँ विद्यालय चाँडै खुलोस्, कोरोनाको औषधि चाँडै पत्ता लागोस्, सबैलाई स्वास्थ्य लाभ होस्, यही कामना गरौँ। घरमा बस्न अल्छी नगरौँ, केही हुँदैन भनेर बाहिर नहिँडौँ, मास्क लगाएको छु भनेर भिडभाडमा नजाउँ, सकेसम्म बाहिरी खानेकुरा नखाउँ, खाए पनि राम्रोसँग सफा गरेर खाऊ। अब धेरै मजाक नगरौँ र आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। पैसा गुमे फेरि कमाउला, भेटघाट टाढा भए फेरि नजिक बनाउला, तर शरीर गुमे केही गर्न सकिँदैन। त्यसैले ख्याल राखौँ, कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ भन्ने कामना गर्दै भाइ बहिनीहरू, हामीले अरू अगाडिका पाठहरू पढ्यौँ। आज पनि एउटा कथा पाठ कक्षा 10 मा अध्ययन अध्यापन हुने प्रत्यागमन कथा गुरुप्रसाद मैनालीद्वारा लेखिएको प्रत्यागमन कथा आज हामी पढ्न गइरहेका छौँ। भाइ बहिनीहरू, प्रत्यागमन कथाका कथाकारको परिचय र यस कथाका पात्रहरूको चित्रण र यसको मुख्य भावका सन्दर्भमा आजको हाम्रो पाठ्यवस्तु हुनेछ। भाइ बहिनीहरू, प्रत्यागमन कथा, यस कथाका रचना गर्ने कथाकार गुरुप्रसाद मैनाली हुन्। यो सामाजिक यथार्थवादी कथा हो। यस कथाले समाजको यथार्थ चित्रण गरेको छ। भाइ बहिनीहरू, आज हामी प्रत्यागमन कथाका कथाकारको परिचय, पात्रहरूको विविध अवस्थाको चित्रण, चरित्र चित्रणका बारेमा जानकारी गराउँदै यस कथाको मूल भाव बुझ्नेछौँ। भाइ बहिनीहरू, प्रत्यागमन, यसको बनोट प्रति प्लस आगमन, प्रति उपसर्गमा आगमन शब्द जोडिएर प्रत्यागमन शब्द बन्दछ। यसको अर्थ हुन्छ कुनै ठाउँबाट फर्किने काम, फिर्ती, आगमन, फर्काई। यसरी हामीले प्रत्यागमनलाई फेरि फर्किएर आउने कामलाई प्रत्यागमन भनिन्छ भन्ने कुरा बुझ्नुपर्छ। भाइ बहिनीहरू, प्रति प्लस आगमन प्रत्यागमन भयो। त्यसै गरेर आगमन शब्द आ उपसर्गमा गमन शब्द मिलेर आगमन शब्द बनेको छ। र आगमनको अर्थ आउने काम वा प्रक्रिया, गमनको अर्थ जाने वा पुग्ने काम, प्रस्थान, यात्रा भन्ने बुझिन्छ। अब हामी कथाकारको परिचयतिर लागौँ है भाइ बहिनीहरू। कथाकार गुरुप्रसाद मैनालीको जन्म 1957 भाद्र 23 गते धनकुटा जिल्लामा भएको थियो। 1957 साल भाद्र 23 गते धनकुटा जिल्लामा र उनको मृत्यु 2028 साल जेठ 25 गते काठमाडौँमा भएको थियो। घरमै अक्षर चिनेका, लघु सिद्धान्त कौमुदी, अम्बरकोश, रुद्री आदि पढेका, 17 वर्षकै उमेरमा
विशेष गरेर न्याय सेवामा धेरै वर्ष जागिर गरेका गुरूप्रसाद मैनालीले जम्मा 11वटा कथा लेखेका छन्। नासो कथा सङ्ग्रहमा 11वटा कथाहरू छन् र उनले 1992 सालमा शारदा पत्रिकामा नासो कथा प्रकाशित गरेका थिए। भाइ बहिनीहरू, उनको प्रकाशित कृति नासो कथा सङ्ग्रहित जुन 2020 सालमा प्रकाशित भएको थियो। नासो कथा चाहिँ 1992 सालमा प्रकाशित गरे र नासो कथा सङ्ग्रह चाहिँ 2020 सालमा प्रकाशित गरेका थिए। भाइ बहिनीहरू, कथाकार गुरूप्रसाद मैनालीद्वारा रचना गरिएका कथाहरूको सङ्गालो नासो कथा सङ्ग्रहमा 11वटा कथाहरू सङ्ग्रहित छन्, जसमा नासो, छिमेकी, अभागी, चिताको ज्वाला, परालको आगो, कर्तव्य, शहीद, प्रत्यागमन, विदा, प्रायश्चित, पापको परिणाम गरेर 11वटा कथाहरू नासो कथा सङ्ग्रहमा प्रकाशित गरेका छन्। मैनालीका कथाले नेपाली ग्रामीण जनजीवनको कारुणिक र मार्मिक पक्षलाई सुन्दर अभिव्यक्ति दिएर उर्वरशील बनाएका छन्। नेपाली ग्रामीण परिवेशका वेदनात्मक पक्षका चित्रणमा मैनाली अधिकांश कथाहरू शोक, विरह, छटपटी र पीडाको प्रतीकका रूपमा उभिएका छन् मैनालीका कथाहरू। त्यसकारणले मैनाली सामाजिक यथार्थवादी कथाकार हुन् भनेर हामी बुझ्न सक्छौँ। तात्कालीन समय र समाजको रीतिस्थितिबारे लेखिएका मैनालीका कथाहरूमा झर्रो नेपाली भाषाको कलात्मक प्रयोग गरिएको पाइन्छ। भाइ बहिनीहरू, उनको लेखन शैलीमा नेपालीपन, विचारमा सुधारको लक्ष्य, चित्रणमा रमाइलो कलात्मक लेखनीमा आदर्शको प्रतिपादन र सरलता उनका कथाका विशेषताहरू हुन्। त्यसैले उनका गुरूप्रसाद मैनालीलाई यथार्थवादी धाराका रूपमा, अग्रज कथाकारका रूपमा, आधुनिक कथा लेखनका प्रणेताका रूपमा चिन्न सक्छौँ। त्यसैले उनी आदर्शोन्मुख यथार्थवादी कथाकार हुन्। प्रत्यागमन कथा नासो कथा सङ्ग्रहभित्र सङ्ग्रहित सामाजिक विषयवस्तुमा आधारित उत्कृष्ट कथा हो। यस कथामा निर्मल, शोभा, रामु, हरि, वसुधा, रामुकी श्रीमती मुख्य पात्रका रूपमा देखा परेका छन्। भाइ बहिनीहरू, सो पात्रको चरित्र चित्रणले यस कथालाई उत्कृष्ट बनाएको छ। वास्तवमा रामु र शोभा श्रीमान श्रीमती हुन्। निर्मल र शोभा श्रीमान श्रीमती हुन्। रामु र रामुकी श्रीमती, यसमा निर्मल र शोभाको बानी व्यवहार अत्यन्त सरल छ, अत्यन्त राम्रो छ। समाजप्रति, परिवारप्रति अत्यन्त राम्रो व्यवहारहरू उनले गरेका छन् भने रामुकी श्रीमती धनी बुवाको छोरी हो भनेर आफूलाई घमण्ड देखाएकी छ। माइतीको धनको घमण्ड उनले गर्छे, माइतीको धनको वर्णन गर्छे। रामु एउटा धेरै राम्रो पढेको अब्बल विद्यार्थी हो, जो निर्मल र शोभाका सौतेनी, निर्मलको सौतेनी आमाको छोरो, शोभाको सौतेनी सासूको छोरो रामु। निर्मल र शोभाका हरि र वसुधा नाम गरेका दुईटा छोराछोरी छन्। यस कथामा यिनको मुख्य भूमिका रहेको छ। र यसरी यो आधारमा हामीले प्रत्यागमन कसरी हुन्छ भन्ने कुरालाई यस कथाले स्पष्ट पार्दछ। र यो कथाको योभन्दा अगाडि कथाको शीर्षक कसरी सार्थक भयो भन्ने कुरालाई म भाइ बहिनीहरूसँग जानकारी गराउन चाहन्छु। यो कथा सामाजिक कथाकार गुरूप्रसाद मैनालीले लेखेका हुन्। उनले सामाजिक विषयवस्तु अनुकूल कथाको शीर्षक चयन गरेका छन्। प्रत्यागमनको अर्थ फर्केर आउने काम वा फर्कने काम भन्ने हुन्छ। भाइ बहिनीहरू, यस कथामा आएका रामुलाई 1.5 वर्षको उमेरदेखि शोभाले पालन पोषण गरी मातृत्व प्रदान गर्दै हुर्काइन्, मातृवात्सल्य ममता दिएर हुर्काइन्। उनले पढ्ने लगायत जागिर खान थाल्दा समेत शोभालाई आमाकै व्यवहार गर्थे। शोभाका श्रीमान र छोराछोरीप्रति रामुको व्यवहार अनुकरणीय र उदाहरणीय थियो। उनको बिहे धनाढ्य परिवारकी केटीसँग भएपछि केही समय राम्रै भए पनि श्रीमतीको लहै लहैमा लागेर
रामु अलग्गै बस्न थाले। समय बित्दै गएपछि रामुको छोरा जन्मियो, तर उनकी श्रीमतीको कुनै जिम्मेवारी पूरा गरिनन्। रामु बिरामी हुँदा हेरचाह गर्नुको साटो अन्तै घुम्न गइन्। बिरामी श्रीमान र सानो छोरालाई छोडेर श्रीमती बाहिर गएकाले रामुले आमा जत्तिकै माया गर्ने शोभालाई लिन शोभाको घरमा पठाए। शोभाले आएर धेरै स्याहार सुसार गरेपछि रामु तङ्ग्रिए। आखिर आफूलाई शोभाले नै माया गर्छिन् भन्ने लागेर उनी आफ्ना सामान लिई दाजु भाउजूकी घर फर्किए। यसरी सामाजिक विषयवस्तुमा आधारित यस कथाका मुख्य पात्र घरायसी कारणले घर छोडी हिँडेका र समस्या आइपरेपछि पुनः घर फर्किएको घटना प्रस्तुत गरिएकाले प्रस्तुत कथाको शीर्षक विषयवस्तु अनुकूल उपयुक्त रहेको छ। यसलाई भनिन्छ फर्किएर आउने काम, जो हो प्रत्यागमन। भाइ बहिनीहरू, वास्तवमा यस कथामा सामाजिक पारिवारिक समस्यालाई कसरी देखाउन खोजिएको छ त भन्ने कुरालाई म यहाँहरू समस्या जानकारी गराउन चाहन्छु। वास्तवमा गुरुप्रसाद मैनालीद्वारा लिखित प्रत्यागमन एक सामाजिक विषयवस्तुमा आधारित प्रसिद्ध कथा हो। मैनाली आदर्शोन्मुख यथार्थवादी कथाकार पनि हुन्। यिनले लेखेका कथाहरू नासो कथा सङ्ग्रह 2020 मा सङ्ग्रहित छन्। यिनले आफ्ना कथाहरूमा माध्यमिककालीन तथा कथा प्रवृत्तिको अन्त्य गरी सामाजिक विषयवस्तुमा आधारित कथा लेखेका छन्। यिनका कथामा नेपाली समाजको ग्रामीण जनजीवनलाई स्वाभाविक रूपमा प्रस्तुत गरेको पाइन्छ। घटना प्रधान कथा लेख्ने मैनालीले आफ्ना कथामा सरल भाषा शैली एवं उखान टुक्काको प्रयोग गरेका छन्। यसले गर्दा यिनका कथाहरू बढी प्रभावकारी बनेका छन्। मैनालीद्वारा लिखित प्रत्यागमन कथाले नेपाली समाजको वास्तविकतालाई जीवन्त रूपमा उतारेको छ। भाइ बहिनीहरू, नेपाली समाजको पारिवारिक स्थिति, मूल्य, मान्यता, रीति, परम्परा, आदर्श आदिलाई यस कथाले यथार्थपरक ढङ्गबाट प्रस्तुत गरी नैतिक सन्देश समेत दिएको छ। परिवारमा मिलेर बस्नु नेपाली समाजको ठूलो आदर्श हो। भाइ बहिनीहरू, बुझ्दै गर्नुहोला, ध्यान दिएर सुन्नुहोला। समाजमा परिवारको सदस्यहरू झगडा गर्नुको साटो आपसमा मिलेर बस्छन्। श्रीमान र श्रीमतीका बीच कुनै प्रकारको तलबित्तल हुन्न। सानोतिनो कुरामा मनमुटाव भइहाले पनि त्यो क्षणिक हुन्छ। त्यसैले कहिले गम्भीर मोड लिन्न। श्रीमान श्रीमतीको झगडा परालको आगो हुनुपर्छ। अग्राहको आगो बल्यो भने त्यो घर बिग्रिन्छ। नारीहरू उदार हृदयका हुन्छन्। सौतेनी छोरो भए पनि मातृत्व स्नेह दिएर सहजै हुर्काउन सक्ने हृदयको विशालता रामुका दाजु भाउजूसँग देखिएको छ। 1.5 वर्षको टुहुरो रामुको सम्पूर्ण जिम्मा लिएर आजीवन उसको भलाइ चाहनु निर्मल र शोभाको आदर्श चरित्रको विशिष्ट उदाहरण हो। नेपाली समाजमा पढे लेखेका मानिसहरूलाई सम्मान गर्ने परम्परा छ। पढे लेखेका शिक्षित र जागिरीहरूलाई हेर्ने दृष्टिकोण नेपाली समाजमा सकारात्मक रहेको छ। त्यस्तै बिहे गर्दा कुल घरानकी केटी हेर्ने, इज्जतको ख्याल गर्ने परम्परा पनि नेपाली समाजमा विद्यमान रहेको छ। बिहे गर्दा दुलहा र दुलही पक्षको सतर्कता अपनाउने, बिहेलाई सांस्कृतिक उत्सवकै रूपमा लिने, भोज भतेर गर्ने, छोरी मान्छेले बिहे गरेर गएपछि माइतीको सम्पत्तिको धाक रवाब देखाउने, सम्पन्न हुँदै गएपछि घरमा नोकर राख्ने, घरको डिलमा बसेर घुड्का तान्ने, छोराछोरीको पास्ने गर्दा आफन्त र इष्टमित्रहरूलाई बोलाउने जस्ता परम्परा चलनहरू नेपाली समाजमा यद्यपि छँदैछन्। यस्ता नेपाली समाजका वास्तविकतालाई यस कथाले अत्यन्त मार्मिक रूपमा उतारेको छ। भाइ बहिनीहरू, पारिवारिक पृष्ठभूमिमा रचना गरिएको भए पनि यस कथाले नेपाली समाजका वास्तविकतालाई जीवन्त र प्रभावकारी ढङ्गमा उद्घाटन गरेको पाइन्छ। यस कथामा निर्मल चन्द्र, शोभा र रामु तथा दुलहीका माध्यमबाट नेपाली समाजका वास्तविक पारिवारिक समस्यालाई सहज रूपमा प्रस्तुत गरिएको छ। सधैँ मिल्ने दाजुभाइका बीच दुलहीका कुरालाई लिएर केही भनाभन भयो। असमझदारी
पारिवारिक तनाव, आर्थिक आदि पक्षले गर्दा परिवारमा यस किसिमको भनाभन हुनु स्वाभाविकै मान्न सकिन्छ। भाइ बहिनीहरू, परिवारमा केही खटपट भएमा छुट्टिएर बस्ने चलन छ। यही कारण रामुले दाजुलाई अलग्गी बस्ने प्रस्ताव राख्छन्। भाइको प्रस्तावले दाइ निकै दुखी भएका छन्। उनले सामाजिक परम्परा अनुसार भाउजूलाई लिएर चारधाम घुम्न जाने इच्छा भएको बताएका छन्। घुम्न जाँदा आफू केही तलमाथि भए सारा व्यवहार भाइकै जिम्मा आउने कुरा पनि बताएका छन्। नेपाली समाजमा दाजुभाइ वा घर परिवार सानोतिनो कुरामा ठाकठुक हुनु, छुट्टिएर बस्नु, धर्म गर्न विदेश जानु, परिवारको जिम्मा कसै न कसैले लिनुपर्ने जस्ता थुप्रै समस्याहरू रहेका छन्। यस्ता समस्यालाई प्रत्यागमन कथामा सहज र स्वाभाविक रूपमा देखाइएको छ। भाइ बहिनीहरू, वास्तवमा यी समस्याहरू पनि यस कथामा उतारिएको छ। शोभा र दुलही बजैका बीच के कस्ता चारित्रिक अन्तर सम्बन्धहरू देखिन्छन् भन्ने कुरालाई मैले अलिकति भाइ बहिनीहरूलाई स्पष्ट पार्न चाहन्छु। दुलहीको स्वभाव कस्तो छ र शोभाको स्वभाव कस्तो छ? गुरूप्रसाद मैनालीद्वारा लेखिएको प्रत्यागमन कथा सामाजिक यथार्थवादी कथा हो। यस कथामा निर्मल चन्द्र, उनकी श्रीमती शोभा र उसको भाइ रामु लगायत दुलही र वसुधा हरि जस्ता पात्रहरू आएका छन्। यस कथामा आएका शोभा र दुलही एउटै परिवारका सदस्य भए पनि फरक फरक चरित्र बोकेका पात्रका रूपमा देखा परेका छन्। भाइ बहिनीहरू, वास्तवमा उनको चरित्र फरक छ। सबै मान्छे एकै प्रकारका हुँदैनन्। हाम्रो 5वटा अम्लाका 5वटा हातका 5वटा अम्लामा पनि फरक फरक छ। कोही छोटो छ, कोही लामो छ। त्यसकारणले सबै मान्छे एउटै किसिमका हुँदैनन्। त्यसो हुँदा शोभाको चरित्र र रामुले बिहे गरेर ल्याएकी दुलहीको चरित्र अत्यन्त फरक छ। शोभा गरिब परिवारकी छोरी र बुहारी हुन्। गरिब परिवारमा जन्मिएर गरिब परिवारकै बुहारी हुन गएकी छिन् र उनमा गरिबी र त्यसले निम्त्याउने जटिलता सहन गर्ने सामर्थ्य छ। उनले गरिबीका पीडामा मान्छे कति छटपटाउँछन्। जसले जिन्दगीमा समस्याको अवस्था भोगेको हुँदैन, त्यसले वास्तविक जीवनको परिभाषा पनि बुझ्दैन। शोभाले जीवनमा धेरै उतार चढावहरू भोगेकी छिन्, धेरै समस्याहरू भोगेकी छिन्। एक छाक मकै र एक छाक भोकै बसेर पनि आफ्नो जिन्दगी गुजारेकी छिन्। उनले जीवन के हो, जीवनमा कस्ता खालका समस्याहरू हामीले भोग्नुपर्छ, सहन गर्नुपर्छ भन्ने कुरालाई राम्रोसँग यथार्थ ढङ्गबाट बुझेकी छिन्। निर्मल चन्द्रकी श्रीमती र रामुकी सौतेनी भाउजू हुन्। आफ्नो सौतेनी भाउजू भए पनि उनले कहिले नराम्रो व्यवहार देखाएनन्। सौतेलो व्यवहार आफ्नो देवरप्रति देखाएनन्। आकाश जस्तै विशाल हृदय भएकी शोभाले 1.5 वर्षको टुहुरो रामुलाई अपार मातृत्व वात्सल्य ममता दिएर अपार मातृत्व प्रेम प्रदान गरेर हुर्काएकी थिइन्। रामुका बाल्यकालदेखि लिएर विवाह पश्चात छोरो भइसक्दा र त्यसपछिका समस्याहरूमा समेत बिना स्वार्थ स्नेह प्रदान गर्नुका साथै सहयोग पनि गरिन्। किनभने उनलाई दुःख के हो भन्ने कुरा राम्रोसँग जानकारी थियो। भाइ बहिनीहरू, हेर्नुहोस् है, हाम्रो समाजमा मान्छेहरू कस्ता कस्ता प्रकारका हुन्छन् भन्ने कुरालाई पनि यहाँ देखाइएको छ। यो यथार्थवादी कथा हो। हाम्रो समाजमा पनि यस्ता घटनाहरू घट्न सक्छन्, यस्ता पात्रहरू हुन सक्छन्। दुलही बजै रामुको श्रीमती हुन्। उनी धनाढ्य र कुल घरानकी छोरी हुन्। उनले आफ्ना माइतीको धाक रवाब देखाउने काम गरेकी छिन्। उनले कहिल्यै पनि दुःखको अनुभूति गर्नु परेन। सधैँ सुखै सुखैमा आफ्नो जिन्दगी व्यतीत गरिन्, सुखमा रमाइन्। उनलाई चाहिएको कुरा घर परिवारले सबै पुरा गरिदियो। उनलाई केहीको दुःखको महसुस भएन। त्यसकारणले उनले जीवन के हो बुझ्न सकेनन्। समस्या मान्छेलाई कसरी आउँछ भन्ने कुरा बुझ्न सकेनन्। मान्छेलाई जहाँ समस्या आउँदैनन्, सबै कुराको पूर्ति हुन्छ, त्यो मान्छेले जीवनको परिभाषा बुझ्दैन। जिन्दगी के हो, जिन्दगी के हो भन्ने कुरा समस्याले देखाउँछ र समस्याले समाधान गर्छ। उनले आफ्ना माइतीको धाक रवाब देखाउने कामभन्दा बाहेक केही जानेकी थिएनन्। मेरो माइती यति धेरै धनी, मेरो माइतीसँग यति धेरै धन छ, सम्पत्ति छ
भन्ने कुराको गाउँमा कुरा लाउने, कुरा गर्ने, मान्छेहरू बटुलेर कुरा गर्ने भन्दा बाहेक उनीसँग केही काम थिएन। दाजु भाउजूबाट रामुलाई छुट्टिएर बस्नुपर्ने बाध्यता सिर्जना गराइन् उनले। राम्रा दाजु भाउजूका नराम्रा कुराहरू लगाएर दाजु भाउजूले मलाई घरमा बस्दा खान नदिएको, वचन लगाएको जस्ता नकारात्मक कुराहरू आफ्नो श्रीमानलाई लाइन् यिनले। उनमा अहंकार र सम्पत्तिको घमण्ड देखिन्छ, घमण्ड थियो। त्यसैले उनी अव्यवहारिक देखा पर्छन्। सिकिस्त बिरामी भएको श्रीमान र सानो दुधे बालकलाई घरमा छोडेर गैर जिम्मेवार भई दक्षिणकाली जान्छु भनेर माइत जाने काम गरेकी छिन् उनले। अन्त घुम्न जाने काम गरेकी छिन् उनले। त्यसकारणले उनलाई खराब महिला पात्रको रूपमा पनि यस कथामा चित्रण गरिएको छ। भाइ बहिनीहरू, समाजमा भएका यस्ता खराब पात्रहरूले समाज नै धुमेल बनाउँछन्। यस्ता खराब पात्रहरूसँग हामी सचेत हुनुपर्छ। यसरी शोभाका चरित्रमा अनुशासन र कर्तव्यपरायण जिम्मेवारपन भेटिन्छ भने दुलै बजेमा गैर जिम्मेवारीपन, सम्पत्तिको तुजुक देखिन्छ। यिनी चारित्रिक अन्तरहरू शोभा र दुलै बजेका चरित्रमा फेला पार्न सकिन्छ यस कथामा। भाइ बहिनीहरू, रामुले किन म कृतज्ञ हुँ भने त त्यहाँ पछि भनेका छन् रामुले मातृ पितृ स्नेह प्रदान गर्ने भाउजू र दाजुप्रति रामुले खुबै पश्चाताप गरेका छन्। कुनै सहारा नभएपछि मानिसले ईश्वरको पुकार गर्छ। त्यस्तै अवस्था रामुको भएको छ। उनलाई हुर्काउने, माया दिने र पढाउने जस्ता अति नै महत्त्वपूर्ण काम गरेर सक्षम बनाउने दाजु भाउजूप्रति उनले गद्दारी गरेका छन्। दाजु भाउजूले गरेको उपकार उनले चट्टक्कै बिर्सेका छन्। उनकै कारणले दाजुको घरमा गरिबीको डेरा जमेको छ, गरिबीको आगमन भएको छ। दाजु भाउजूप्रति कृतज्ञ नबनेका भए दाजु भाउजूको अवस्था यस्तो दयनीय र टिटलाग्दो हुने थिएन होला। जति नै पौरख गरे पनि त्यस अवस्थामा उनी आफूलाई धिक्कार्छन्। उनलाई आफू कर्तव्यच्युत भएकोमा हुनसम्म पछुतो भएको छ। माथिको अभिव्यक्तिबाट रामुले गल्ती महसुस गरेको बुझिन्छ। गल्तीलाई दोहोर्याउनुको सट्टा त्यसलाई महसुस गर्दै सच्याउनु मानिसको महानता हो। मानिसबाट कहिलेकाहीँ गल्ती हुन सक्छ, तर गल्तीलाई ढाकछोप गर्ने काम कदापि गर्नु हुँदैन र गल्तीले पनि गल्ती नगर्नको निम्ति सचेत गराउँछ। त्यसकारणले गल्ती नजानेर हुन सक्छ, जानेर गर्नु हुँदैन, तर गल्तीको पश्चाताप गर्नु महानता हो। यहाँ रामुले पनि त्यही महानता देखाएका छन्। आफूलाई माया गर्ने दाजु भाउजूलाई चिन्न नसक्दा रामुले आफू कृतज्ञ भएको कुरा बताएका छन्। भाइ बहिनीहरू, यसरी मान्छेले एकपटक गल्ती गरेपछि त्यसले पश्चाताप गर्नै पर्छ। जीवनमा गल्ती गर्नुहुन्न। बाबुआमा सरह लालन पालन गरेर हुर्काएको र सक्षम बनाएका दाजु भाउजूलाई श्रीमतीका लहैलहैमा लागेर डेरा गरी बस्नु रामुको ठूलो गल्ती थियो। एकातिर छुट्टै बस्दा उनले पनि दुर्दशा बेहोर्नु पर्यो भने दाजुको घरको अवस्था पनि नाजुक बन्न पुग्यो। यदि रामुले श्रीमतीको लहैलहैमा लागेर अन्यत्र गई नबसेको भए न त उनले दुःख पाउँथे, न त दाजु र उनका छोराछोरीको हालत दयनीय बन्थ्यो। अत जीवनमा कुनै पनि निर्णय गर्दा विचार पुर्याएर मात्र गर्नुपर्ने, अन्यथा ठूलो पश्चाताप गर्नुपर्ने यस कथाको मूल सन्देश रहेको छ। भाइ बहिनीहरू, वास्तवमा यसरी हामी प्रत्यागमन कथा, यो दुईटा प्रत्यागमन छ। एउटा निर्मल र शोभाको घरमा रामुले जाहिर खाए पश्चात अत्यन्त खुसियाली थियो, अत्यन्त राम्रो अवस्थामा सिर्जना भएको थियो, सुख शान्ति र समृद्धि प्रदान भएको थियो। जब रामुले घर छोडेर हिँडे त्यस घरमा फेरि गरिबीको प्रत्यागमन भएको छ भने रामु घर छोडेर ससुराली घरमा को नजिकै गएर ससुरालीको सम्पत्तिमा गएर बस्दाखेरि उनले आफ्नो श्रीमतीले गरेको अपमान र रोगले ग्रसित भएर मरणासन्न अवस्थामा पुगेको बेलामा फेरि भाउजूलाई आफ्नो बसिरहेको ससुराली घरमा बोलाएर
भाउजूसँगै फेरि फर्केर आउने काम जुन गरेका छन् यसलाई दुईटा प्रत्यागमनको अवस्थामा हेर्न सकिन्छ भाइ बहिनीहरू। र आज हामीले प्रत्यागमन कथाको बारेमा यसरी पढ्यौँ। भाइ बहिनीहरू यो प्रत्यागमन कथाको कथासार लेखेर ल्याउनु होला, राम्रोसँग पढ्नु होला, एकदम सुरक्षित भनेर बस्नु होला। आजको निर्धारित समय सकिसकेको छ। रेडियो टेलिभिजनहरू हेर्दै आफ्ना शैक्षिक सामग्रीहरू पढ्ने काम गर्नु होला भन्ने कामना गर्दै स्वस्थ हुनुहोस्, स्वस्थ बन्नुहोस्, सुरक्षित रहनुहोस्। तपाईहरुको दिन शुभ रहोस्। नमस्कार। जो जो लोपा।